नमाय मसंग सहारा नमाग भुइमा छु आकाश का जुन तारा नमाग भरे उनकै तस्वीर मन मारो दिमादल आँखें भरी उनकै तस्वीर मन मारो दिमादल बाहर पल्ले चर्को घम छ भित्र कालो बादल। गीत गाउँदै गर्दा भाइ विदेश जानै लाग्दाखेरि उहाँको आँखाबाट आँसु बगिरहेको छ, मलाई पनि बोल्न गाह्रो भइरहेको छ। मम्मी के भन्नु चाहन्छ? मलाई सबै दर्शकहरूले मेरो छोराले सबै राम्रो सफल गरिदिनु होला भन्ने आशा गर्दैछु। आज हामी रोल्पा स्थित सुनिल स्मृति गाउँपालिका 4 कोइराला खर्कमा छौँ। रोल्पाको सुलिचौरबाट करिब उकालो 1 घन्टाको कठिन यात्रापछि यहाँ आउन सफल भएका छौँ। रोल्पाको अत्यन्तै विकट मानिने कोइराला खर्कमा हामी जानुको उद्देश्य एकदमै रोचक अनि हृदय विदारक छ, जहाँ एकजना भाइ हुनुहुन्छ जसको स्वर कुनै प्रोफेसनल गायकको भन्दा कम छैन र विशेष गरी विरहका गीत गाउने उनी उनको जीवन पनि निकै कहाली लाग्दो रहेछ। घर छ तर छानो छैन, स्वर छ त्यसलाई ठाउँसम्म पुर्याउन आर्थिक स्थिति राम्रो छैन। आर्थिक स्थितिको चपेटामा परेका उनी आफ्नो कलालाई अगाडि बढाउन त के घरको छानो हाल्न पनि सकेका छैनन्। बर्खायाममा परिवारसहित चुहिने छानोको घरमा सुत्छन् उनी। पानी परेको बेला घरभरि पानी हुन्छ अनि आमा बुबाको आँखाभरि आँसु। तिनी आँसुलाई पुछ्नको लागि चाँडै नै वैदेशिक यात्राको बाटो अपनाउँदैछन् उनी। आफूमा भएको कला र गलालाई बिट मार्दै विदेश जाने तयारीमा छन् उनी। आफ्नो साङ्गीतिक यात्रालाई पनि भ्याएसम्म साथमा लाने बताउँछन् उनी। उनी भाइसँग गरेको कुराकानी तपाईँहरू माझ प्रस्तुत गर्दैछौँ। यो बसाइमा तपाईँलाई स्वागत गर्न चाहेँ, तपाईँको नामबाट सुरु गर्न चाहन्छु। हजुर दाई नमस्ते, मेरो नाम चाहिँ मिलन सुनार अनि मेरो घर चाहिँ सुनिल स्मृति वार्ड नम्बर 4 कोइराला खर्क रोल्पामा है। परिवारमा को को बस्नुहुन्छ? परिवारमा 2 बहिनी अनि बाबा आमा म। हजुर, मैले सुनेको थिएँ तपाईँले मिठो गीत गाउनुहुन्छ होइन, तपाईँको चाहिँ टिकटकदेखि लिएर होइन सबै कुराहरू चर्चा परिचर्चा भयो, त्यही भएर हामी तपाईँ सामु होइन हजारौँ दर्शकबिनलाई तपाईँको जुन स्वर छ हामीले चाहिँ त्यो सन्देह प्रवाह गर्नको लागि हामी आएका छौँ। पक्कै पनि तपाईँले चाहिँ सबैको मन जित्नुहुनेछ भन्ने आश लिएको छु। हजुर दाइ, मेरो तर्फबाट मैले अब जति सक्छु होइन अब त्यति मैले गाउने कोसिस गर्ने नै छु। तपाईँले कहिलेबाट गाउन सुरु गर्नुभएको? दाइ यस्तो छ, अब गाउन त अब सानैदेखि गाइन्थ्यो दाइ, तपाईँको 10-12 वर्षको उमेरदेखि गाउँ त्यस्तै गला पाटो गर्ने समयमा गाउँथे दाइ। गफ गर्दै गरौँला दुःख सुखका, तपाईँका पीडाहरू पनि छन् आफ्नो ठाउँमा। मेन भनेको तपाईँको कला हामीले चाहिँ दर्शक सामु प्रस्तुत गर्ने नै छौँ र यसै क्रममा एउटा गीत सुनाइदिनुहोस् है। हस् हुन्छ दाइ। आदरणीय दाई प्रमोद खरेलको छ होइन, म बिना मुस्किल पोखरा भन्ने सङ्ग गाउँछु। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, ओ म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। आहा, कति मिठो गाउनुभयो, कसैको यादमा डुब्नु भयो क्या? त्यस्तो होइन दाइ, तर गीत सङ्गीतमा चाहिँ दुबे फेरि एउटा मिठो गीत हुन्छ दाइ। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते। आहा, यी डाँडा काँडा भन्ज्याङ चौतारीहरूमा तपाईँका यी स्वरहरू अहिले चाहिँ गुन्जिरहेका छन्। सङ्गीतका टेक्निकल पार्टहरू छन्,
त्यो आफ्नो ठाउँमा छ, त्यो सिक्दै गइएला। तर तपाईँको हामीले बुझ्ने भनेको स्वर ताल हामीलाई चाहिँ एकदम मन पर्यो, पक्कै पनि दर्शकबिनलाई अवश्य मनपर्नेछ। तपाईँको स्वर यति मिठो छ होइन हजुर, अनि तपाईँ सुर ताल लिएर पनि गाउनुहुन्छ भन्ने हामीलाई लाग्छ हजुर। तपाईँ अगाडि जुन किसिमले बढ्नु पर्थ्यो त्यो नबढ्नुको एउटा हुन्छ नि रहस्य, त्यो के चाहिँ होला, खुलाइदिनुहुन्छ हजुर दाई? अब यो अलिकति समस्याले गर्दा, कस्तो समस्या भन्नुहुन्छ भने अब घरको तपाईँको अब होइन हरेक जिम्मेवारीहरूले गर्दा, अनि तपाईँको अब मेन कुरा त आर्थिकको अभावले गर्दा हजुर, र एउटा त्यो कुनै स्टेज प्रोग्राम पनि पाउन सकिएन, एउटा राम्रो कला देखाउने ठाउँ पनि पाइएन, सबै कुराहरूले गर्दा अब आर्थिक अभावसँगै त्यो ठाउँ नपाउनु कारण सबै चिजहरूले गर्दा मैले देखाउन सकिनँ दाइ। बुबाले के गर्नुहुन्छ हजुर? बाबा चाहिँ इन्डिया बस्नुहुन्छ, अहिले त घर आउनु भएको छ, भयो 15-20 दिन भयो, बाबा चाहिँ इन्डियामा काम गर्नुहुन्छ। मेन हामीलाई दुःख लाग्यो के हो भनेको, तपाईँसँग स्वर हुँदाहुँदै तपाईँले होइन सङ्घर्ष गर्छु भन्दा भन्दै पनि तपाईँको चाहिँ जुन किसिमको विदेश जाने सोच छ, कसरी पलायो, किन हार खानुभयो? अब हार त अब खानुभन्दा पनि अब छोरा मान्छे होइन, अब जीवनको सङ्घर्ष क्रममा अब दुःख सुख त आइदिइहाल्छ दाइ होइन, यस्तो छ अब हार खानुभन्दा पनि जिम्मेवारीले नै अब लखडिरहेछ क्या होइन, यहाँ बसेर केही पनि छैन, उपायहरू केही पनि छैन बस्नको लागि होइन, अब विदेश यसरी अब राम्रो पैसा कमाउन सकु, विदेश गएर होइन घरको फ्यामिलीलाई सबैलाई खुसी राख्न सकु, र विदेश गएर आफूले दुःखै गरेर भए पनि केही रकम कमाएर आफ्नो सपनाले पनि थोरै थोरै बिस्तारै पुरा गर्दै जाने आशले त्यो एक खालको सोच पलाएर नै मैले विदेशको प्रोसेस सुरु गरेको दाइ। अवश्य पनि तपाईँका दुःख सुखका कुराहरू गर्दै गरौँला, अब भने मिठो गीतबाट सुरु गरौँ है। हुन्छ दाइ। अलि अलि माया त थियो, माया त थियो, आजबाट त्यही पनि सकियो, मनमा पिर कति लिने हो, सम्झनेलाई सम्झिने हो, बिर्सनेलाई बिर्सिदिने हो, माया त थियो, आजबाट त्यही पनि सकियो, मनमा पिर कति लिने हो। हजुर दाइ, आहा धेरै नै मिठो। तपाईँ विदेश जाँदै हुनुहुन्छ होइन हजुर दाइ? विदेश गइसकेका र उहाँ दुःख गरिरहनु भएका अनि विदेश जानै लाग्नुभएका सम्पूर्ण नेपाली दाजुभाइको लागि मिल्दोजुल्दो एउटा गीत गाइदिनु है। हस्तै आँखै भरि उनकै तस्बिर मनमा रोदी मादल, बाहिर पल्ले चर्को घाम छ भित्र कालो बादल, बिछोडको करुतीले काट्न मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुइटा बाटो फाट्यो। आहा यतिखेर अलिकति त भावुक हुन पनि मन लाग्यो साँच्चै पनि। यो गीत अहिले तपाईँको बुवा मम्मीले पनि सुन्दै हुनुहुन्छ होइन, तपाईँ उड्दै हुनुहुन्छ, कति मनमा चाहिँ त्यो किसिमको वेदना पीडा आफ्नो ठाउँमा छ होइन। तपाईँको यात्रा सफल होस्, सुख होस् भन्न चाहन्छु, र आफ्नो सङ्गीतको क्षेत्रलाई चाहिँ कहिले पनि चाहिँ अडिग भएर अगाडि बढ्नुहोला, कहिले पनि चाहिँ स्टप चाहिँ नगर्नुहोला भन्न चाहन्छु। हजुर दाइ धेरै धेरै धन्यवाद। अब सङ्गीत क्षेत्रमा पनि मैले सक्ने जति अझै राम्रो निखार्दै ल्याउने एउटा कला मसँग अहिले धेरै मिस्टेकहरू भइरहेको छ होइन, त्यसलाई पनि सुधार्दै जानेछु आगामी दिनहरूमा पनि, र त्यही हो त दर्शकबिन। यति बेला हाम्रो भाइको मम्मीलाई म ध्यान केन्द्रित गर्न चाहन्छु, किनभने उहाँ रोइरहनु भएको छ। भाइले गीत गाउँदै गर्दा भाइ विदेश जानै लाग्दाखेरि उहाँको आँखाबाट आँसु बगिरहेको छ, मलाई पनि बोल्न गाह्रो भएको रहेछ। मम्मी के भन्न चाहनुहुन्छ? हजुर के भन्ने, खै मेरो बाबुले सानैदेखि यस्ता कलाकार यस्ता ऊ हुन्छु भन्न खोजिरहेको थियो, अब घरको अवस्था, अब बुवा पनि यतिसम्म अब इन्डिया दुःख सुख गरेर हुर्काउनु भयो बाबु नानीलाई, अहिले त अब बुवा पनि बिमारी हुनुहुन्छ, घरदेखि फर्केर आउनु भएको छ, त्यहीको लागि मेरो छोरा विदेश जाँदैछ। नरुनुहोस्, यस्तो बेलामा मन कठोर बनाएर के गर्ने, हाम्रो बाध्यता परिस्थिति यस्तै रहेछ हामी नेपालीहरूको होइन, त्यही सम्झेर भए पनि मनलाई कठोर बनाएर बाबुको उज्जवल भविष्यको लागि
तपाईले चाहिँ बिदाई गर्न नै पर्ने भयो हैन अनि हाम्रो जति जना दर्शक बिन हुनुहुन्छ नि के तपाईले चाहिँ आग्रह गर्न चाहनुहुन्छ धेरै बोल्न आउँदैन मलाई सबै दर्शकहरुले मेरो छोराले सबै राम्रो सफल गर्दिनु होला भन्ने आशा गर्दछु परदेशिनी थिए नारा बाध्यताले छोडे नि गाउँघर मनै धड्कन छ मनै धड्कन छ मनै धड्कन छ जन्म ठाउँ सम्झेर हे आमा छाती चर्कन छ जन्म ठाउँ सम्झेर हे आमा छाती चर्कन छ बाबु मम्मी चाहिँ रोइरहनु भएको छ तपाईँ किन रुनुहुन्छ आमा नरुनुहोस् अब मसँग कला कला छ त के गर्नु आर्थिकको अभावले गर्दा सपना पुरा गर्न सकेको छैन मेरो सपना नै तपाईँहरूको सपना हो तपाईँहरूको खुसी नै मेरो खुसी हो म विदेश जाँदैछु तपाईँहरूले खुसी दिनको लागि म दुःख गरेर भए पनि यो घरको स्थिति अलिकति मिलाउन सकूँ आफ्नो सपना पनि पुरा गर्न सकूँ तपाईँहरूलाई खुसी दिन सकूँ भन्ने सोचेर पो त अब गइहाल्छु तपाईँहरू रोयो भने त झन् मेरो मन दुख्छ तपाईँहरू नरुनुहोस् रुने होइन दर्शकबिन यति बेला म मिलन भाइको घर देखाउन चाहन्छु यो घर हेर्नुहोस् यसमा के छ भन्दाखेरि तपाईँको छानो पुरा खाली छ पुरा बर्खामा पानी अलिकति पर्ने बित्तिकै घरमा चाहिँ पानी भित्र चाहिँ पानी पर्छ सपरिवार उहाँ बस्नुहुन्छ पानी परेको बेला पनि जनातना गरेर उहाँहरूले चाहिँ आफ्नो जीवन जीविकोपार्जन गरिरहनु भएको छ यस्तो घर छ स्थिति यस्तो छ नाजुक छ होइन यो घर कहिले बनेको है यो घर ठ्याक्कै कति सालमा बन्यो त्यो चाहिँ मलाई थाहा छैन दाइ तर हाम्रो बाबाहरूले भन्नुहुन्थ्यो यो हाम्रो बाबाको पनि बाजेको पालाको घर अरे धेरै पुरानो सायद यो बाबाले सोध्ने भन्ने थाहा हुनसक्छ यो धेरै पुरानो हुँदै यिनै चिजहरू परिवर्तन गर्नको लागि र म आफूमा अझै परिवर्तन हुनको लागि नै मैले विदेशको सपना देखेको दाइ त्यही हो धेरै दुःख छ अब के गर्ने अलिकति माहौल कि त भाव बिहल जस्तो भयो अब दर्शकलाई थोरै अलिकति मन छुने भन्दा अलिकति रमाइलोतर्फ लगाउँ अलिकति होइन त्यो भएन एउटा मिठो गीत मेरो मनपर्ने गायक पनि होइन र उहाँको आदरणीय दैराजपाल राईको सङ नमाग मसँग भन्ने म यही गीत गाउँछु थोरै है नमाग मसंग सहारा नमाग भुइमा छु आकाश का जुन तारा नमाग नमाग मसंग सहारा नमाग भुइमा छु आकाश का जुन तारा नमाग नमाग मसंग हजुर दाइ राज पायल राईको चेलो भनौँ भनेर सम्बोधन गरौँ कि भनेर अब त्यस्तो भन्दा अब ठिकै हुन्छ होला राम्रै हुन्छ होला दाइ तर सबैबाट जस म नजिक छु सबै गीत सङ्गीतलाई माया गर्ने अग्रज व्यक्तित्वहरू सबैलाई सम्मान गर्छु दर्शकबिन यति बेला तपाईँले यो माहौलमा मिलन भाइको बुवालाई देख्न सक्नुहुन्छ उहाँलाई म स्वागत गर्न चाहन्छु नमस्ते हजुर नमस्कार हजुरको नाम मेरो पुरुषबहादुर सुनार हो हेर्नुहोस् हजुर म चाहिँ इन्डियामा नोकरी गर्छु अहिले छुट्टीमा आएको यता तामिलनाडु चेन्नईको तामिलनाडुमा नोकरी गर्छु हेर्नुहोस् अनि 15 दिन भयो घरबाट उहाँबाट आएको इन्डियाबाट आएको हजुर अनि 2 महिना छुट्टीमा आएको छु हेर्नुहोस् छोराले गाउन सुरु गर्यो कहिलेदेखि यो त ग्वालापटा हजुर जाँदा गाइरहन्छ हेर्नुहोस् हजुर अब कहिले काहीँ लागेन हजुरलाई अलिकति अगाडि बढाउनु पर्छ भन्ने जस्तो लागेन
जब जुन बेला तपाईँ इन्डिया हुनुहुन्थ्यो कि आर्थिक स्थिति आर्थिक स्थिति कम भयो सर, पैसा हुनु पऱ्यो अनि अलिअलि व्यवहार ऋण व्यवहारहरू हुन्थ्यो, ऋण व्यवहार मिलाउँदा मिलाउँदै अझै अझ पनि ऋण व्यवहार छ हेर्नुहोस्, त्यस्तै मिलाउँदा मिलाउँदै त्यस्तै अवस्था भयो हेर्नुहोस्, केही अघि बढाउन सकिनँ मैले हेर्नुहोस्। मिलन भाइ, हामी यो बसाइको अन्त्य अन्त्यमा छौँ, यो बसाइलाई बिट मार्नको लागि तपाईँले आफ्नो हुन्छ नि सम्पूर्ण शुभचिन्तक दर्शकबिनहरूलाई एउटा केही आग्रह गरिदिनुहोस् है। म दर्शकहरूलाई मेरो नमस्कार, होइन म के भन्न चाहन्छु भने अब आज अहिलेको दिनमा जसरी मलाई माया गर्नुभएको छ, थोरै भए पनि साथ सपोर्ट दिनुभएको छ, भोलि आउने आगामी दिनहरूमा पनि त्यसै गरी माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अब मबाट केही कुराको मिस्टेक हुनसक्छ, त्यो मिस्टेक भएको छ भने पनि त्यसलाई सुधार्ने एक मौका दिने होला भन्न चाहन्छु। त्यही हो अन्तमा एउटा मिठो एउटा गीत सुनौँ है। हस् हुन्छ दाई, आदरणीय प्रमोद खरेल दाईको हाँ।